यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जल उत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जल स्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषि योग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत, सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत, सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोत सहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। गएको आर्थिक वर्ष समग्रमा तपाईहरुको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू कस्तो भयो र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्छ कार्यालय भनिदिनुस् न। गएको आर्थिक वर्षमा पनि हाम्रो तोकिए अनुसारको लक्ष्य हामीले प्राप्ति गरेका छौँ हैन। हाम्रो प्रगति 95% भन्दा माथि नै थियो गएको आर्थिक वर्षमा। अब यो आर्थिक वर्षको कुरा गर्ने हो भने अब हाम्रो सङ्घ र प्रदेशतर्फ गरेर चाहिँ बजेट विनियोजन भएर आएको छ। त्यसमा अब म अलिकति टाइम लिएर म भन्छु है त। सङ्घ सशर्ततर्फ हाम्रो नदी नियन्त्रण, मर्मत, कुलो मर्मत सुधार र मजौला सिँचाइ गरी 3टा कार्यक्रम छन्। त्यो 3टै कार्यक्रममा टोटल पैसा हामीसँग 2,91,00,00,000 विनियोजन भएर आएको छ। त्यसै गरी प्रदेशतर्फ पनि 3टा कार्यक्रम रहेका छन्। त्यसमध्ये सिँचाइ आयोजना, मर्मत सुधार तथा विस्तार कार्यक्रम, अनि मजेौला तथा वैकल्पिक प्रविधिमा आधारित सघन सिँचाइ कार्यक्रम र त्यसै गरी जल उत्पन्न प्रकोप न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रम। यी तीनैवटा कार्यक्रममा हाम्रो प्रदेशतर्फबाट 17,90,00,000 रुपियाँ बजेट विनियोजन भएको छ यो वर्षको लागि। अनि यो समग्रमा दुईटै सङ्घ र सशर्त दुईटै जोड्दाखेरि 20,81,00,000 रुपियाँ हाम्रो बजेट विनियोजन भएको छ यो वर्षको लागि। तपाई त धेरै भइसक्यो यस कार्यालयमा रहेर काम गरिरहेको। तपाई आइसकेपछि के कस्ता राम्रा कामहरू हुन सके, परिवर्तनहरू गर्न सक्नुभयो कि भएन, के भन्नु भएको छ? अब म आउँदाखेरि तपाईंका यहाँ यस जिल्लामा 5-6वटा योजना जति क्रोनिक अवस्थामा बसेका योजनाहरू थिए। धेरै लामो समयदेखि विभिन्न कारणवश चाहिँ सुचारू हुन नसकेका, सम्पन्न हुन नसकेका योजनाहरूलाई म आएर, म लगायत मेरा इन्जिनियर, सब इन्जिनियर साथीहरूको टिमबाट हामीले त्यो तदारुकताका साथ किन कार्य चाहिँ हाम्रो चाहिँ रोकिएको हो, उपभोक्ताहरूसँग चाहिँ हामीले चाहिँ मिटिङ राखेर, छलफल राखेर, स्थानीय सरकारहरूसँग पनि हामीले छलफल राखेर ती कामहरूलाई चाहिँ हामीले बाधा अड्काउ फुकाउ कार्यक्रम गरेर राखेर हामीले फुकाएर ती योजनाहरू चाहिँ हामीले म आएको कार्यकालमा 6वटा योजनालाई चाहिँ अहिले हामीले चाहिँ सम्पन्न गराएर 6वटा योजनामा चाहिँ हाम्रो कुलोमा पानी सञ्चालन भएर कृषकको खेतसम्म चाहिँ पानी चाहिँ पुगेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसलाई पनि अब मैले त्यो क्रोनिक भएर बसेको योजनालाई चाहिँ हामीले सम्पन्न गरिया छ। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ मैले त्यसलाई उपलब्धिमै राखेको छु र अब आगामी वर्षको लागि पनि यहाँ आएर योजनाहरू, राम्रो योजनाहरू पहिचान गर्ने। अब जस्तै बढी कमान्ड एरिया, बढी सिंचित क्षेत्र हुने जग्गाहरूलाई चाहिँ हामीले आफैले गएर हेरेर त्यसलाई चाहिँ आगामी वर्षको लागि चाहिँ योजना राख्नको लागि हामीले त्यसलाई डिपिआर बनाएर त्यसलाई आगामी वर्षको लागि त्यो कार्यक्रमहरू गर्ने भनेर हामीले त्यसरी चाहिँ बनाइएको छ। अब त्यसलाई पनि उपलब्धिमूलकै मान्नुपर्छ। सिँचाइको क्षेत्रमा यो जिल्ला कस्तो रहेको छ, के मान्नु भएको छ? सिँचाइको क्षेत्रमा यो जिल्ला साह्रै नै, तराईको जिल्लामा साह्रै नै पोटेन्सियल जिल्ला हो हैन। यहाँ अब खेती योग्य जग्गाहरू प्रशस्त छन्।
अब तीमध्येमा अब विशेष गरी हाम्रै यही प्रदेशबाट सञ्चालन हुने दुईवटा कार्यालय छन्। हाम्रो एउटा बाणगङ्गा सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय जुन चाहिँ हाम्रो यो लक्ष्मणघाटमा हाम्रो चाहिँ रिजर्भर बनाएर उहाँहरूले त्यहाँ चाहिँ सिँचाइ गरिराख्नु भएको छ। उहाँहरूको झन्डै भन्ने हो भने यो दक्षिणी बोर्डरतिर इन्डियाको बोर्डरसम्मका जग्गाहरूमा उहाँहरूले चाहिँ मलाई लाग्छ धेरै भनौँ म 30देखि 40% यहाँ चाहिँ जग्गामा उहाँहरूले सिँचाइ सुविधा पुर्याइराख्नु भएको छ। ती बाहेकका जग्गाहरूमा पनि हामीले पहिचान गरेर बढीभन्दा बढी सिँचाइ हुने हिसाब किताबले योजनाहरू बनाएका छौँ र बनाएका योजनाहरू पनि अहिले फङ्सन गरेर सिँचाइ भइरहेका छन् र ती पोटेन्सियल एरियालाई पनि हामीले अझै पहिचान हुन नसकेको पोटेन्सियल एरियालाई पनि हामीले चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ हामीले चाहिँ कसरी कार्यक्रममा राख्न सकिन्छ राखेर त्यसलाई चाहिँ अगाडि बढाउने हिसाब किताबतिर लगिया छ। त्यो समग्रमा भन्नुपर्दा कपिलवस्तु जिल्ला भनेको तराईको एउटा पोटेन्सियल सिँचाइको हिसाबले पोटेन्सियल जिल्ला नै हो। समन्वय सहकार्यको अभावले गर्दा कतिपय ठाउँमा निकायमा हामीले के देख्यौँ भने डुप्लिकेसनहरू भइरहेको भन्ने कुराहरू यो कार्यालयले त्यस्तो चाहिँ काम रोक्नका लागि गरिएका प्रयासहरू के हुन् त? यस्तो छ, अब जहाँसम्म डुप्लिकेसनको कुरो छ हाम्रो त कार्यक्रममै योजनाको नाम तोकेर आएको हुन्छ। त्यो योजना पनि हामीले नै डिपिआर गरेका योजनाहरू हामीले हाम्रो कार्यालयबाटै गत वर्ष या त्योभन्दा अगाडिका डिपिआर गरेका योजनाहरूलाई कार्यक्रममा राखेर हामीले अगाडि बढाउने हो। त्यसले गर्दा डुप्लिकेसन हुने सम्भावना त कमै छ। त्यसमा पनि हामीले स्थानीय सरकार वडा अनि नगरपालिका गाउँपालिकाहरूसँग चाहिँ हामीले पत्रचार गरेर हाम्रो चाहिँ यहाँ यसरी योजना हुन लागेको छ। अब त हामीले मौखिक रूपले पनि तपाईँले यहाँले चाहिँ हामीले छोएपछि त्यहाँ तपाईँले पनि त्यो योजनाहरू तपाईँले पनि नलिदिनु होला भनेर त्यसरी चाहिँ ठुला मजौला खालका योजनाहरूको हकमा चाहिँ हामीले आफै पहिचान गरेर गर्ने भएको हुनाले डुप्लिकेसन हुने सम्भावना कम छ। र अब यो कुलो मर्मतको जुन कार्यक्रम छ जुन चाहिँ सानोतिनो अलिक थोरै पैसा हुन्छ त्यो सानोतिनो 5-10 लाख रुपियाँ लगाएर कुलो मर्मत गरेर जुन पानी चलाउनु पर्ने हुन्छ नि त्यस्तो योजनाको हकमा पनि हामीले वडासँग र पालिकासँग कोर्डिनेसन गरेर त्यो योजनाहरू जुन हाम्रो कुलो मर्मत गरिदिनु पर्यो भनेर जुन आउँछन् त्यो हामीले वडाको सिफारिससहित उपभोक्ताहरूको चाहिँ एउटा भेलाबाट एउटा माइन्ड आउट गरेर निर्णय गरेर एउटा वडाको सिफारिस आइसकेपछि हामीले आफ्नो प्राविधिक टोली त्यहाँ पठाएर चाहिँ अनि उपयुक्त भइसकेपछि अनिखेरि हामीले वडा कार्यालयलाई र स्थानीयलाई जानकारी गराएर अनि मात्रै हामीले अगाडि बढाइरहेको हुनाले डुप्लिकेसन भनेको अब म झन्डै 3 वर्ष भयो अहिलेसम्म त्यो त्यस्तो कुनै पनि योजनाहरू भनेकै समयमा सम्पन्न हुँदैनन्। खास कारणहरू के रहेका छन्? कसको लापरवाहीले गर्दा योजना भनेकै समयमा समाप्त गर्न सकिँदैन? अब यसमा योजना सम्पन्न समयमा नहुनेमा धेरै कारणहरू छन् हैन। अब केही हाम्रो कार्यालयको पनि कमी कमजोरी छ। अब अलिक बढी चाहिँ हाम्रो ठेकेदारको लापरवाही। अब उहाँहरूले चाहिँ अब हुन त अब अहिले सरकारले त्यो 5 वटा 7 वटा वाला सिस्टम ल्याएका छन्। ठेक्का धेरै लिदिने हैन, धेरै ठाउँमा ठेक्का लिदिने अनि धेरै ठाउँमा ठेक्का लिइसकेपछि काम चाहिँ समयमा नगरिदिने अब त्यस्तो प्रविधि थियो। अब त्यसलाई पनि अहिले अब त कम भएको छ। र अनि अरू कसो छ भने अब अहिले अलिकति योजनाहरूमा पनि बजेटको चाहिँ अभाव हुने कि अब जस्तै यो आर्थिक वर्षमा हामीलाई 2 करोड रुपियाँ कुनै योजना सम्पन्न गर्नलाई चाहिएको छ भने अब बजेटको अभाव भएर हामीले 50 लाख 70 लाख रुपियाँ मात्रै आउने हुन्छ हैन। त्यो 50 लाख बराबरको अब ठेकेदारले काम गरेपछि पैसा नपाएपछि त अभियसली उनीहरूले काम गर्ने त कुरो भएन त्यहाँ। अनि त्यो बजेटको हिसाबले बजेट कमी भएको हिसाबले पनि अब त्यो अलिकति चाहिँ समयमा काम सम्पन्न नहुने कारण त्यो पनि हुन्छ। अनि अरू छन् अब जस्तै अब हामीले यहाँ जिल्ला दरेट भन्दा अब सिमेन्टको डन्डीको भाउहरू कहिलेकाहीँ एकदम म्याक्सिमम रूपले बढ्दिन्छन्। अब बढ्दैपछि अब त्यो हिसाबले उनीहरूले चाहिँ अब त्यो चाहिँ अब प्राइस एडजस्टमेन्ट भएन भने त्यो हिसाबले चाहिँ उनीहरूले पनि ठेकेदारले अनिखेर अब बढेको बेलामा काम गर्न अलिक त्यति इन्ट्रेस्ट नदेखाउने भएको हुनाले अब त्यताबाट पनि त्यो कारणले गर्दाखेरि अलिकति कामहरू ढिलो भएको देखिन्छ। जनशक्ति अभावले गर्दा काम गर्न केही अप्ठ्यारो भइरहेको अवस्था हो तपाईहरूलाई? होइन, अब अन्यत्र कार्यालयको त मलाई थाहा भएन। हाम्रो कार्यालयको हकमा त हामीलाई पर्याप्त पुग्ने जनशक्ति छ हैन। हामीलाई चाहिँ अब यहाँ अब जति चाहिन्छ हाम्रो कामको क्षमताको हिसाबले हामीसँग प्राविधिक जनशक्ति हामीसँग चाहिँ पर्याप्त छ। अब अरू कार्यालयमा हुनसक्छ, अब हाम्रोमा त्यस्तो छैन। यो प्रेसरका कुराहरू पनि छन् सर। कार्यालय प्रमुखहरूलाई राजनीतिक प्रेसरहरू पनि बढी आउँछ जसले गर्दा पनि उहाँहरूले जसरी कार्य सम्पादन अगाडि बढाउनु पर्ने हो त्यो बढाउन सक्नुहुन्न भन्ने कुरा तपाईँ यो मान्नुहुन्छ?
अब के हदसम्म होला, तर मलाई यहाँ आएर त्यस्तो खासै धेरै ठुलो प्रेसर चाहिँ छैन मलाई होइन। किनभने अब कतैबाट केही कुरा नबुझेर उहाँहरूले हामीलाई कहिलेकाहीँ फोन गर्नुभयो भने हामी सबै कुरा प्रश्न यसमा यस्तो हो भनेर बुझाइसकेपछि उहाँहरूले पनि बुझ्नुहुन्छ र त्यस्तो राजनीतिक प्रेसर मैले यहाँ आएर महसुस गरेको छैन। अब सुधार गर्नुपर्ने कुराहरू के रहेका छन्? कार्यालयले कसरी अगाडि बढ्दा राम्रो हुन्छ भविष्यमा? अब यस्तो छ, सुधार गर्दाखेरि मेनली अब मैले भनिहालेँ अलिकति जुन हामीले क्रमागत योजनाहरूलाई जुन चाहिँ यही आर्थिक वर्षमा हामीले जस्तै 2 वर्षमा हामीले सम्पन्न हुने गरी जुन बहुवर्षीय ठेक्का लगाउँछौँ त्यो 2 वर्षकै हिसाबले बजेट विनियोजन भयो भने अब त्यो हिसाबले हामीले समयमै काम सम्पन्न गर्न सकियो यसलाई होइन। अब त्यो त अब अलिकति माथिल्लो लेभलको कुरो भयो। अब त्यो पनि अब हामीले भनेको हिसाबले मन्त्रालयले कोर्डिनेसन गरेर सकभर मन्त्रालयबाट पनि हामीले मन्त्रालयको सरबाट पनि उहाँहरूले अब हामीलाई ढिलो चाँडो बजेटको व्यवस्था चाहिँ गरिदिनु भएकै छ। अब त्यसमा चाहिँ भन्नुपर्ने गुनासो गर्नुपर्ने ठाउँ त छैन। अब अरू सुधार गर्नुपर्ने भनेको अब चाहिँ अब कतिपय कुराहरूमा त्यही छन्। अब हाम्रो प्राविधिकहरूलाई अब यत्रो दुःख गरेर काम गर्छन्, अब उहाँहरूलाई अब जुन हुनुपर्ने तालिम यताउता सुविधाहरू अब उहाँहरूबाट सुनिन्छ यसो नभएको भन्ने किसिमको गुनासोको त्यो व्यवस्थाहरू चाहिँ अब हुन त भइरहेकै छ। अब अलिकति लार्ज स्केलमा भइदिनु पऱ्यो। अनि अर्को चाहिँ सुधार गर्नुपर्ने कुराहरू त अब खासै त्यस्तो त हाम्रो अब हामीले त्यस्तो भोगेको छैन। हामीले त अब त्यो अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ योजनाहरूको कामहरूको, त्यो कतिको पारदर्शी ढङ्गले अगाडि बढेको छ र सुशासन कायम गर्नका लागि तपाईँ डिभिजन प्रमुख हुनुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ? हाम्रो यो अब सुपरभिजनको कुरा गर्नुभयो होइन। सुपरभिजन गर्नलाई अब हाम्रो त अब हामी 3 तहको छौँ। जस्तै अब म भएँ, मभन्दा मुनि इन्जिनियर भएँ, इन्जिनियरभन्दा मुनि हाम्रो सब इन्जिनियर हुन्छन्। अनि हामीले फिल्डमा सुपरभाइजरहरू पनि राखेका हुन्छौँ जिल्लादारीमा। अब ओभरसियरबाट पनि अब दैनिक रूपमै अब काम भएको ठाउँमा, कङ्क्रिटिङ भएको ठाउँमा, काम भएको ठाउँमा उहाँहरू जानुहुन्छ। अब हाम्रो इन्जिनियर पनि अब फ्रिक्वेन्टली नै जानुहुन्छ। अब म आफै पनि जान्छु होइन, हेर्छु त्यो हिसाबले। अनि प्लस अर्को चाहिँ भनेको मेजर रोल भनेको हाम्रो उपभोक्ता समिति हुन्छन्। हामीले समितिहरूलाई मोटिभेट गरेर समितिका मान्छेहरू पनि चाहिँ हाम्रो त्यो चाहिँ सुपरभिजन गर्ने एउटा निकाय हो, उहाँहरूले पनि मोनिटर गर्नुहुन्छ। त्यो हिसाबले हाम्रो सुपरभिजन चाहिँ हामीले राम्रैसँग गरिरहेको हुन्छ। सुपरभिजनमा त्यस्तो खास प्रब्लम छैन। सम्पूर्ण दर्शकबिनलाई आफ्ना मातहतका सेवाग्राहीहरू उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले, डिभिजन प्रमुखको नाताले? म विशेष गरी यो हाम्रो कपिलवस्तुका हाम्रो सिँचाइका उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई अब धेरै कुराहरू जस्तै योजनाहरूको हकमा चाहिँ योजना चाहिँ कसरी चाहिँ हाम्रो योजना कसरी पर्छ कार्यक्रममा भन्ने किसिमको कुराहरू धेरैलाई अलि पिछडिएको अलि रिमोट एरियाको मान्छेहरूलाई उहाँहरूलाई धेरैलाई थाहा छैन। त्यही भएर मैले चाहिँ त्यस्तो ठाउँहरूमा आफै गएर अब तपाईँहरू पहिले आउनुहोस्, हाम्रोबाट अनुरोध फारम हुन्छ, त्यो फारम लानुहोस्, फारम भरेर ल्याउनुहोस्, वडाको सिफारिस ल्याउनुहोस्। त्यसपछि त्यो योजना हामीले गएर एकचोटि हेर्छौँ, योजनामा तपाईँहरूको राम्रो छ, पानी छ, जग्गा छ भने त्यस्ता योजनालाई हामी चाहिँ अनि डिपिआर गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ कमसेकम अनुरोध फारम लिन यसो भर्नुपर्छ भनेर हामीले कोर्डिनेसन गरेर त्यसपछि त्यो अनुसारले उहाँहरूले आइदिनु भयो र एउटा राम्रो योजनाहरूको चाहिँ हकमा आएर माग फारम भरेर ल हाम्रो योजना चाहिँ बनाइदिनु भयो चाहिँ भयो भने अनि त्यसपछि हामीलाई पनि सहज हुन्थ्यो। अब सबै ठाउँमा जिल्लाभरि त हामीलाई पनि थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि म यहाँको उपभोक्ताहरूलाई समस्त उपभोक्ताहरूलाई त्यही भन्न चाहन्छु कि त्यस्ता सिँचाइ योजना राम्रा जुन चाहिँ बनेको छैन, जुन चाहिँ ओझेलमा परेका छन् भने त्यसरी आएर हाम्रो कार्यालयमा सम्पर्क गरिदिएर यहाँबाट हामीले अनुरोध फारम भर्न तपाईँहरूलाई सबै सिकाइदिन्छौँ। त्यो अनुसारले भरेर लिएर आएर तपाईँहरूले समयमै दिनुभयो भने तपाईँहरूको योजनालाई हामीले डिपिआर गरिदिएर आगामी वर्ष राम्रो योजना छ भने आगामी वर्ष कार्यक्रममा हामी राखिदिन्छौँ भन्ने किसिमको मैले भन्न चाहन्छु। समय जानकारी दिनुभयो, धन्यवाद। हवस्, मलाई पनि बोल्ने मौका दिनुभयो, तपाईँहरूले पनि धेरै धन्यवाद। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सरलाई। तपाईँ लेखा अधिकृत भएर यस कार्यालयमा बस्नु भएको छ, विशेष कस्ता कामहरू तपाईँले हेरिरहनु भएको छ अहिले कार्यालयको? जिल्ला जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कपिलवस्तुबाट भए गरेका निर्माण हुन लागेका कुलो, नहर, तटबन्ध सम्बन्धी कामहरू भए गरेका आधारमा रकम भुक्तानी गर्ने, दरोटी राख्ने, त्यसको लेखा राख्ने गर्ने गर्छु। आर्थिक पारदर्शिताका लागि तपाईँ लेखा अधिकृत हुनुहुन्छ, कार्यालय कसरी अगाडि बढेको छ? आर्थिक पारदर्शिता त हाम्रो प्रत्येक महिना खर्चको फाटोहारी खर्च शीर्षक अनुसार हामी सूचना पार्ने टास्ने, त्यसको प्रतिवेदन मन्त्रालय कोलिनिका पठाउने
र सूचनाको हक माग भइआएको बेलामा कार्यालय प्रमुखद्वारा आदेशअनुसार दिने गरी हामी खर्च पारदर्शिता गरेका छौँ। अहिले सबै अनलाइन सिस्टमबाटै हुन्छ भन्ने कुरा छ नि सर, के हो खास यो? हाम्रो आइपिएफएमएस सिस्टम अर्थ मन्त्रालयबाट सिस्टम छ, त्यसबाट सबै भुक्तानीहरू हामी सबै अनलाइन आइपिएसबाट गर्छौँ। कर राजस्व कर हामी गैर कर मात्रै चेक माग्छौँ, अरू राजस्व भुक्तानी जम्मै हाम्रो आइपिएसबाटै हुन्छ, नगद हुँदैन। सबै निकायमा गयो, सरकारी निकायमा बेरोजु धेरै देखियो, हाम्रो यो कार्यालयमा के छ? हाम्रो बेरोजु त हाम्रो छ अलिकति, गत साल मात्रै 3 करोड 72 लाख फर्चुट गऱ्यौँ। अब हाम्रो 68,11,000 समथिङ मात्रै बाँकी छ। यस वर्ष पनि पेस गरेका छौँ, त्यो सम्प्रेषण पनि हाम्रो बेरोजु एकदम कम छ। बेरोजु किन आउँछ, के कारणले गर्दा आउँछ, के मान्नु भएको छ? बेरोजु त हाम्रो पहिला 71, 72, अब 74, 75 नीतिगत बेरोजु छ हाम्रो। त्यसो असुल उपर गर्ने नियमित असुल उपर गर्ने छैन, नियमित गर्ने ठेक्का मोबिलाइजेसनको पैसा मात्रै हाम्रो त्यो नियमित गर्ने बेरोजु छ, अरू छैन हामीसँग धेरै। भनेकै समयमा योजना सम्पन्न गरेनन् कसैले भने, निर्माण व्यवसायीले भने, तपाईँहरूले कस्तो एक्सन लिनुहुन्छ? भनेको समयमा भन्यो भने त तिनीहरूलाई अब एउटा जरिवाना पेनल्टी लगाउने गर्छौँ। अब सरकारले अब सार्वजनिक खरिद ऐन परिवर्तन गरेर म्याद थप गर्ने कुनै कारण भयो भने, त्यस्तो दैविक प्रकोप कोरोना केही भएको थियो भने त्यसको हो, नत्र हामी खालि पेनल्टी लगाएर हामी म्याद थप अब गर्ने चलन छैन। सकेसम्म हामी नियमितै समयमै भुक्तानी भइरहेको काम सम्पन्न भएका छन् हाम्रो योजनाहरू, त्यस्तो छ। समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद हजुर।